पोल्ट्री फार्मिङ सिरिजको आज बाइसौँ दिन आज बाइसौँ दिनमा हामीहरू के के चेन्जेस ल्याउँदैछौँ भनेर चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत बताउँदैछु र आज चाहिँ सुरुमा हामीहरू हिजोको जस्तै मोनिटर गर्दैछौँ र के कसरी मोनिटर गर्नुभएको छ भनेर हामीहरू सबै हेर्दैछौँ र के कसरी लिटर रेकिङ गरेको छ राम्रोसँग छ कि छैन अनि चेक्सहरूको ग्रोथ कसरी बढ्दैछ भनेर त्यो पनि हामीहरू हेर्दैछौँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि लिटर र्याकिङ मजाले गर्नुपर्छ किनकि आज अलिक घाम लागेको जस्तो छ त्यही भएर मौसम पनि ठिकै छ टेम्परेचर इन्टरनल टेम्परेचर पनि राम्रो छ त्यही भएर हामीहरू दुई टाइम लिटर र्याकिङ गर्छौँ र अहिले बिहान चाहिँ कसरी लिटर ऱ्याकिङ गर्नुभएको छ भनेर हामीहरू चाहिँ मोनिटर गर्दैछौँ र यो लिटर रेकिङ चाहिँ एकदम मजाले राम्ररी तपाईँहरू पनि गर्नुहोस् ताकि एमोनिया ग्यासको फर्मेन्सन हुँदैन लिटर रेकिङ गर्नुभयो भने कम हुन्छ भुसहरू सुक्छ त्यही भएर एमोनियम ग्यासको फर्मेसन चाहिँ एकदमै कम हुन्छ त्यसले गर्दा फार्मको जे होस् ग्रोथहरू चिक्सहरूको ग्रोथहरू एकदमै राम्रो हुने गर्छ अनि तपाईँहरूको एभरेज वेटहरू राम्रो रा आउने गर्छ र प्रफिट पनि राम्रो रा गेन गर्न सक्नुहुन्छ त्यही भएर तपाईँहरू चाहिँ लिटर र्याकिङ मजाले गर्नुहोस् र अर्को फार्ममा पनि लिटर इकिङ हुँदैछ तपाईँहरू देख्न सक्नुहुन्छ होला भेन्टिलेसन लिटर एकिङ प्रोपर म्यानेजमेन्ट चाहिँ पार्टमा चाहिँ एकदमै ध्यान दिनुहोस् तपाईँहरू पनि अर्को सेटमा पनि हाम्रो लिटर एकिङ हुँदैछ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामीहरू पुरै फार्मभित्रको भेन्टिलेसनहरू पासको व्यवस्थाहरू एकदम मजाले सबै ठाउँतिर पनि सफा गरिदिएको छौँ चाहे फार्म बाहिर होस् चाहे भित्र होस् तपाईँहरू पनि मजाले मोनिटर अनि म्यानेजमेन्टहरू राम्ररी गर्नुहोस् र म चाहिँ यता चिक्सहरू चाहिँ के कसरी ग्रोथ हुँदैछ र हिजो दुई तिन दिन हाम्रो फार्मको टेम्परेचर फ्लक्चुएट भएको थियो कतै भाइरल पो हो कि भनेर हामीहरू चाहिँ हेर्दैछौँ चल्लाहरू एकदमै ठुल्ठुलो हुँदैछन् र यो बाइसौँ र तेइसौँ दिनमा चाहिँ चल्लाहरू घेर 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 घर हुने सम्भावना कम हुन्छ तिनीहरूको साउन्ड आउँछ घेर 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 घर गर्ने त्यो चाहिँ स्पेसली भाइरलको कारणले गर्दा सिआरडी भन्ने डिजिज लाग्यो भने त्यो चाहिँ घेर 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 भन्ने आवाज आउँछ चल्लाहरूमा त्यो पनि तपाईँहरू मोनिटर गर्दै हेर्नुहोस् ताकि अहिले त स्पेसली बाइसौँ तेइसौँ दिनमा भाइरलले गर्दा चाहिँ आइबी आइबिएच आइबिडी भन्ने डिजिजहरू लाग्ने गर्दछ त्यही भएर तपाईँहरू चाहिँ त्योभन्दा अगाडि चाहिँ प्रिभेन्सन एकदम मजाले गर्नु र हेर्न सक्नुहुन्छ हामीहरू पनि मोनिटर गर्दैछौँ यता गर चाहिँ र यता लिटरेकिङ एकदम मजाले गर्दै हुनुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ र हामीहरू एकदम सबै मिलाएर चाहिँ लिटर ऱ्याकिङ गर्छौँ ताकि भुत्सुक छ त्यही भएर ग्यास फर्मेसन एमोनियम ग्यासको फर्मेसनहरू कम हुन्छ एकदम मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू पनि म छुट्टै नै लिटर ऱ्याकिङको भिडियो पनि म बनाएको छु त त्यो पनि चेक गर्न सक्नुहुन्छ तपाईँहरू र हामीहरू साथसाथै स्प्रे पनि गर्छौँ ताकि एक दुई दिन बिराएर चाहिँ हामीहरू स्प्रे पनि गरिरहन्छौँ स्प्रे चाहिँ गऱ्यो भने चाहिँ भाइरल इन्फेक्सनहरू कुनै भाइरस होस् या त ब्याक्टेरिया होस् आयो यदि आएको छ भने चाहिँ त्यो मर्ने गर्छ त्यही भएर हामीहरू चाहिँ सुजी अक्सको यो मेडिसिन घोलेर पानीमा डाइल्युट गरेर गर चाहिँ स्प्रे गर्छौँ र अस्ति नै यो हामीहरू हप्ताको एक दुई दिन खुवाएको पनि थियौँ ड्रिङ्कहरूमा चिक्स ड्रिङ्कहरूमा राखेर र रह। हामीहरू चाहिँ एक दुई दिन बिराएर चाहिँ फार्मभित्र पुरै फार्मभित्र अर्को सेडमा पनि यो सेडमा पनि दुवै सेडमा चाहिँ हामीहरू स्प्रे गरिदिन्छौँ तपाईँहरू पनि गर्नुहोस् एक दुई दिन बिराएर चाहिँ पुरै फार्ममा स्प्रे गर्नुहोस् तपाईँहरू ता पनि ताकि यसले भाइरल भाइरसहरू यदि फार्मभित्र छ भने त्यो मार्ने गर्दछ त्यही भएर म्यानेजमेन्ट पार्टमा चाहिँ यो पनि ध्यान दिनुपर्छ कि बेला बेलामा हामीहरू स्प्रे पनि गर्दै राख्नुपर्छ र बेला बेलामा दिनमा दुईचोटि लिटर एकिङ पनि गर्नुपर्छ देख्न सक्नुहुन्छ तपाईँहरू जे चल्लाहरूको ग्रोथ डे बाई डे दे इन्क्रिज हुँदैछ राम्रो वेट आउँदैछ राम्रो वेट आयो भने राम्रो म्यानेज गर्नुभयो भने राम्रो वेट आउँछ अनि राम्रो वेट आयो भने वे राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ त्यही भएर म्यानेजमेन्ट राम्रो गर्नुहोस् र राम्रो फाइदा कमाउनुहोस् तपाईँहरू पनि यता हेर्न सक्नुहुन्छ पुरै फ्यामभरि चाहिँ भाइरस इन्फेक्सनहरू नहोस् भन्नको लागि कुनै पनि भाइरसहरू नआओस् भन्नको लागि चाहिँ यसरी हामीहरू स्प्रे गरिदिरहेको हुन्छौँ र बेला बेलामा र हामीहरू हिजो पनि इम्युनिटी बुस्ट गर्नको लागि एलोभेरा अनि त्यसपछि सुगर पनि दिएको थियौँ तपाईँहरू हेर्नुभयो होला भिडियोमा र आज पनि हामीहरू त्यो पनि दिन्छौँ र टाइम टाइममा एक दुई दिन बिराएर चाहिँ तपाईँहरू एक दुई दिनको ग्यापमा चाहिँ तपाईँहरू पुरै फ्यामभित्र स्प्रे गरिदिनुहोस् तपाईँहरू पनि र लिटर ऱ्याङ्किङ चाहिँ नबिराइ गर्नुहोस् ताकि लिटर ऱ्याङ्किङ गर्नुभयो भने भुसहरू जुन फार्मको लिटरहरू जुन भुस राख्नु भएको छ त्यो चाहिँ सुख्छ चलाइदिनु भयो भने त्यही भएर यो इम्युनिटी बुस्ट गर्नको लागि चाहिँ हामीहरू एलोभेरा र सुगरको मिक्समा डाइल्युट गरेर चाहिँ हामीहरू दिँदैछौँ र एलोभेरा चाहिँ हामीहरू थाउजन्ड चिक्समा चाहिँ जे होस् एक सय पचास एमएलको दरमा दिन्छौँ भने चिनी चाहिँ सुगर चाहिँ हामीहरू हजार चिक्समा चाहिँ हजार चल्लामा चाहिँ डेढ ग्राम चाहिँ लगभग एक एक सय पचास ग्राम हामीहरू त्यो दिन्छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ यो एलोभेरा जुस हो यसरी हामीहरू चाहिँ इम्युनिटी बुस्ट गर्नको लागि चाहिँ यो दिन्छौँ यो बिहानको समय दिँदैनौँ यो दिउँसोको समय चाहिँ दिन्छौँ यो ताकि यो दियो भने चल्लाहरूमा चाहिँ चिसो चिसोपन आउँछ चिसो हुन्छ बडी चाहिँ त्यही भएर यो चाहिँ हामीहरू दिउँसो दिन्छौँ त्यही भएर तपाईँहरू चाहिँ आज बाइसौँ दिनको चाहिँ म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आफ्नो फार्ममा चाहिँ यसरी नै गर्न सक्नुहुन्छ हामीहरू सम्पूर्ण जानकारी दिँदैछौँ एक एक कुराहरू यदि यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने केही छ भने तपाईँहरू हामीलाई सोध्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फार्मको टेम्परेचर हेर्न सक्नुहुन्छ एकदम फेभरेबल छ राम्रो छ त्यही भएर यदि नाइन्टीभन्दा माथि छ भने तपाईँहरू लिटर एकिङ एक समय गर्नुहोस् र नाइन्टीभन्दा नाइन्टी डिग्री फेरानाइटभन्दा तलतिर छ भने तपाईँहरू दिनमा दुईचोटि लिटर एकिङ गर्नुहोस् ताकि झन् चिसो हुन्छ चिसो महिनामा त झन झनै गर्नुपर्छ ताकि ओसिलो ओसिलो हुन्छ त्यही भएर भुसहरू सुकाउनुहोस् लिटर एकिङ गर्नुभयो भने भुसहरू सुक्छ र एमोनियम ग्यासको फर्मेसन कम हुन्छ त्यही हो तपाईँहरूलाई चाहिँ म बाइसौँ दिनको म्यानेजमेन्ट पार्ट छु के कुन कुन मेडिसिन दिऊँ भन्ने कुरा छु र रा तपाईँहरूलाई मन परेको छ भने सब्सक्राइब गर्नुहोला र जोडिराख्नुहोला भिडियोमा चाहिँ यदि केही कन्फ्युजन भयो हामीसँग कमेन्ट गर्नुहोला कन्सल्ट गर्नुहोला र तपाईँहरू पनि म्यानेजमेन्ट पार्टमा चाहिँ एकदमै ध्यान दिनुहोस् म्यानेजमेन्ट जति म्यानेज गर्नुभयो भने त्यति चिक्सहरूको ग्रोथ हुन्छ हस् थ्याङ्क यू